छमति कार्यकर्ता को भावना थियो र त्यसलाई नेतृत्वले इमानदार प्रयास गर्नुपर्थ्यो र तपाई हामी सबैलाई थाहा छ अध्यक्ष मण्डलका तर्फबाट स्वयं अध्यक्षले अहिले जो प्रतिस्पर्धामा हुनुहुन्छ म साथीहरूलाई पनि सामेल गरिकन चाहिँ पार्टीलाई एकताबद्ध रूपमा लैजानका लागि प्रस्ताव प्रस्तुत पनि गर्नुभयो। जब उहाँहरूले त्यसमा असहमति प्रकट गर्नुभयो त्यसपछिको विधि भने त लोकतान्त्रिक विधि निर्वाचनको विधि हुन्छ, त्यो विधिमा हामी प्रवेश गरेका छौँ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, लोकतन्त्रको एउटा विशेषता नै हो। अहिले राष्ट्रको नेताका रूपमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली स्थापित भइसक्नु भएको छ, त्यसैलाई कार्यकर्ताहरूले आम रूपमा स्थापित गर्छन् भन्ने विश्वासमा म छु। वास्तवमा भन्ने भने यो अहिलेको निर्वाचन एउटा प्रक्रिया मात्रै हो, असहमति राख्न पाउनुपर्छ भन्ने प्रक्रियालाई उहाँहरूले अगाडि सार्नुभयो, स्वाभाविक रूपमा पार्टीले त्यसलाई सम्मान गरेका छ। झन्डै 2200-2300 प्रतिनिधिका बिचमा एकाध साथीहरूले असहमति प्रकट गर्ने कुरा भने त सर्वसम्मति नै हो, त्यसलाई असहमति भन्ने खालको रूपमा बुझ्नु हुँदैन। तर पनि फेरि के हुन्छ भन्दाखेरि एकजना व्यक्तिले पनि असहमति प्रकट गर्न पाउँछ, यो लोकतन्त्रको विशेषता हो, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो। त्यस अर्थमा कसैले म चाहिँ असहमत छु भने असहमति राख्न पाउँछ पाउँदैन भन्दाखेरि पाउँछ, यसलाई लोकतान्त्रिक एउटा विशेषताका रूपमा नेकपा एमालेको विशेषताका रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। नेकपा एमाले राष्ट्रको नेतृत्व गर्ने एउटा जिम्मेवार शक्ति हो जसमाथि जनताको भरोसा छ, यो चिज हामीले यो अधिवेशनका माध्यमबाट प्रकट गरेका छौँ। नेपालको पहिलो ठुलो ऐतिहासिक जनसभा हामीले 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहका सन्दर्भमा चितवनमा आयोजना गऱ्यौँ, सबैले अनुभूति गर्नुभएको छ। त्यस अर्थमा चाहिँ हाम्रो पार्टी जनआधारित कार्यकर्ताहरूको पार्टी हो भन्ने कुरालाई हामीले 10औं राष्ट्रिय महाधिवेशनका माध्यमबाट सफलतापूर्वक स्थापित गरेका छौँ भन्ने म देख्छु। त्यस अर्थमा चाहिँ यो सफलता महाधिवेशन हो। अब राष्ट्रिय राजनीतिका जुन चुनौतीहरू छन् त्यसलाई सामना गर्ने र मुलुकलाई जनताको जनादेशतर्फ लैजाने, अहिले राष्ट्रिय राजनीतिमा सरकार परमादेशद्वारा निर्माण भएको सरकार छ, परमादेशबाट बनेको सरकारले राष्ट्रको नेतृत्व गर्न सक्दैन भन्ने कुरा चाहिँ तपाईँ हेर्नुभयो भने राष्ट्रका प्रमुख अङ्गहरू नै जनताप्रति जिम्मेवार देखिन सकेनन्। संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन र अदालत अदालत जस्तो छैन, जसले लोकतन्त्रलाई र राज्यलाई प्रतिनिधित्व गर्छन् ती सबै निकाय अहिले विवादमा छन्। किन छन् भन्दाखेरि यो परमादेशबाट गठन भएको सरकार भएका कारणले उसले राष्ट्रको भावनालाई नेतृत्व गर्न सक्दैन भन्ने कुरा पुष्टि भइसकेको छ। त्यस अर्थमा हामी मुलुकलाई जनादेशतर्फ लान चाहन्छौँ, जनादेशका माध्यमबाट फ्रेस म्यान्डेटका माध्यमबाट सरकारको नेतृत्व गर्ने शक्ति निर्माण गर्न चाहन्छौँ र त्यसको अगुवाई नेकपा एमाले गर्नुपर्छ भन्ने मान्यताका पक्षमा छौँ र हामी त्यो दिनको प्रतीक्षामा छौँ। परमादेशबाट जुन सत्ता हत्याउने काम भएको छ त्यसलाई फेरि हामी जनताको साथमा लिएर आउनका लागि प्रतीक्षा छ। नेकपा एमाले पार्टी नेकपाको निरन्तरताका रूपमा पुनर्गठित हुँदैछ, पुनर्निर्माण हुँदैछ। त्यस अर्थमा हिजो पूर्व माओवादी केन्द्रमा रहनुभएका नेताहरू पनि नेकपा एमालेको नेतृत्वका रूपमा औपचारिक रूपमा स्थापित हुँदै हुनुहुन्छ यो अधिवेशनका माध्यमबाट। अर्को पार्टीको आन्तरिक जीवनमा जे समस्या उत्पन्न भएको थियो त्यो समस्या अन्त्य गर्दैछ यो महाधिवेशनले। हिजो समस्याहरू थिए, अब हामी महाधिवेशनबाट समस्या रहित पार्टीका रूपमा एकताबद्ध पार्टीका रूपमा नेकपा एमाले निर्माण गर्दैछौँ, त्यसलाई त्यो रूपमा बुझ्नुपर्छ।